मायालु साँच यो साँच दयालु साँच त्यसैले तपाईं हाम्रो वरिपरि यो रातो पान आकारको मुठोहरू हाँसिरहेछ र यहाँहरूलाई आजको यस भ्यालेन्टाइन्स डे अर्थात् प्रणय दिवसको उपलक्ष्यमा म मेरो हृदयदेखि र नेप्लिज वुमेन कम्युनिटी अर्थात् नेपाली महिला समाजको तर्फबाट हार्दिक यो साँझिलो र गर्विलो अभिवादन व्यक्त गर्न चाहन्छु। भ्यालेन्टाइन्स डे अर्थात् यो प्रणय दिवसलाई अहिले आएर नेपाली समाजमा मात्र होइन सम्पूर्ण पृथ्वीवासीहरूले नै मात्र युवा युवतीहरूको प्रेम गर्ने दिन मात्र तरुणी तन्देरीहरूको भेट्ने मिलन हुने दिन भन्नेसम्म पुगिसकेको छ। यसलाई अब हामी अर्थ्याउन चाहन्छौँ यो महिला कमिटीले। प्रणय दिवस एउटा यस्तो दिवस हो जसले समाजको निर्माण गर्छ, जसले पृथ्वीको सुरक्षा गर्छ, त्यति मात्र नभएर जसले यो संसारकै जुन नियम छ त्यसलाई निरन्तरता दिन्छ। त्यसैले प्रणय दिवसको एउटा म सानो यहाँलाई कहानी पनि सुनाउन चाहन्छु। यो भ्यालेन्टाइन्स डे अर्थात् प्रणय दिवस भनेको दुई मायालुहरूले माया गर्ने दिन मात्र होइन, यसको सुरुवात यसरी भएको थियो। यसको सुरुवात भ्यालेन्टाइन्स भन्ने एकजना पादरी हुनुहुन्थ्यो, लडाइँको बेलामा त्यतिखेरका सरकारले के गरे भने सम्पूर्ण युवाहरूलाई विवाह बन्धनमा नबाँधिने आग्रह गर्दै लडाइँमा पठाइन्थ्यो। तर पादरीले त्यतिखेर के सोच्यो भने यसरी मान्छे निर्दयी भएर विवाह बन्धनमा नबाँधि लडाइँमा गएर अगाडि हतियार मात्र तेर्साएपछि भोलि उसले अगाडि आफू अगाडि उभिनेको हृदय छ कि छैन, मुटु छ कि छैन, माया छ कि छैन थाहा पाउँदैन। त्यसैले उनीहरूको मायालुसँग बिहा गरिदिनुपर्छ भनेर भ्यालेन्टाइन्सले 13 फेब्रुअरीको दिनमा ती सम्पूर्ण जति पनि सिपाहीहरूको मायालु थिए तिनीहरूलाई 13 फेब्रुअरीको दिनमा बिहा बन्धनमा चर्चमा लगेर बाँधिदिए र त्यो दिन चाहिँ मायालुहरूको दिन थियो। तर दोस्रो दिन जब सरकारले यो कुरा थाहा पायो र ती भ्यालेन्टाइन्स भन्ने पादरीलाई 14 फेब्रुअरीको दिनमा झुन्डाएर मारियो र तिनै प्रणय सूत्रमा बाँधिएका सिपाहीहरूले भोलि लडाइँमा गएर श्रीमती सम्झे, उता शत्रुको पनि श्रीमती होला भन्ने सम्झेर उनीहरूले राम्रो काम गरेर फर्केपछि उहाँहरूको सन्तानले नै र उहाँहरूले ती भ्यालेन्टाइन्स भन्ने पादरीलाई जब सम्झन थाले र भ्यालेन्टाइन्स डे मनाउन सुरु भयो। तर त्यसको अर्थ अहिले आएर बिस्तारै गलत गलत हुँदै मात्र युवा युवतीको बाबा आमा घरमा बस्ने र भ्यालेन्टाइन्स भनेको चाहिँ युवा युवतीले मात्रै प्रेम गर्ने दिवस हो भनेर गलत अर्थ लाग्न थालेको छ, तर होइन। र आज हामीले यो प्रणय दिवस अथवा प्रेम दिवसलाई तपाईँहरू समक्ष प्रस्तुत गरेर तपाईँहरूबाट नै सुरु गरेर हामीले पनि समाजमा त्यस्तै एउटा हृदय हुने महिला जो हुनुहुन्छ दिल शोभा श्रेष्ठ, यहाँलाई थाहा होला उहाँले त्यस्तै रातो हृदय बोकेर समाजका बुढाबुढी जो बेसारा छन् असहाय छन् उनीहरूलाई पालिराख्नु भएको छ। उहाँको निमित्त हामीले जति पनि आज हामी आर्जन गर्नेछौँ केही रकम उहाँको निमित्त त्यो हुनेछ। यसो भन्दै म अब धेरै नबोली कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र हाम्रो आजको कार्यक्रम यस महिला कमिटीका महिला समाजका अध्यक्ष आदरणीय दिदी जया लक्ष्मी राईज्यूलाई यसको अध्यक्षता ग्रहण गर्दै स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु र उहाँलाई सघाउन हाम्रा कोष अध्यक्ष बासुज्यू पनि उहाँलाई सघाउन स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। आज प्रणय दिवस महिला र पुरुष श्रीमान र श्रीमती प्रेमी र प्रेमिकाको दिवस भएकोले गर्दा नै हामीले त्यति हाम्रो प्रमुख अतिथि अथवा अतिथि अथवा डाइस त्यस्तो केही तयारी गरेका छैनौँ, कार्यक्रम नै तपाईँ हामीले गर्नुपर्ने हुन्छ। तथापि हाम्रो निम्तोलाई स्वीकारेर आउनुहुने मान्यजनहरूलाई हामीले स्वागत सम्मानको कार्यक्रम राखेका छौँ। यसको निमित्त म स्टेजमा स्वागत सम्मानको निमित्त हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर आइदिनुहुने नेपाली समाज .com UK का सुशील सिंहज्यूलाई स्टेजमा आइदिनु हुन हार्दिक आमन्त्रण गर्न चाहन्छु।
उहाँलाई हामी स्वागत सम्मान गर्न चाहन्छौँ। त्यसरी नै अर्को विशिष्ट हाम्रो पाहुना हुनुहुन्छ जसले यो च्यारिटीको लागि उहाँले टिकटै काट्छु भनेर टिकटै काटेर हाम्रो अतिथ्य स्वीकारेर आउनुभएको छ। हाम्रा आदरणीय दाजु पनि हुनुहुन्छ उहाँ, यति नेपाली एसोसिएसन युकेका प्रेसिडेन्ट आदरणीय दाई उमेश मोक्तान दाईलाई स्टेजमा आग्रह गर्न चाहन्छु। त्यसरी नै अब एकछिन आफ्नो कामलाई खाती राख्दै हाम्रो निम्तलाई स्वीकारेर आइदिनु हुने नेपाली समाज युकेका स्टिल फोटोग्राफर ओमकार गुरुङज्यूलाई पनि हामी स्वागत सम्मान गर्न चाहन्छौँ। यहाँ हाम्रो पाहुना हुनुहुन्छ, त्यसैले उहाँहरूको फोटो खिचिदिन हाम्रो सिकारु दुईजना भान्जा भान्जी छोरी पो रहेछहरूलाई उहाँहरूको फोटो लिइदिनु आग्रह गर्न चाहन्छु। यो नेपाली महिला समितिको निमित्त हाम्रा आदरणीय दिदीहरू सल्लाहकारको रूपमा रहिदिनु भएको छ र एकजना दिदी क्षेत्रकला राई दिदी, उहाँलाई हामीले यस समाजमा मनोनित मात्र गरेको छौँ, उहाँलाई सम्मान गर्न बाँकी नै छ। त्यसैले आदरणीय क्षेत्रकला दिदीलाई यस स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। त्यसरी नै हाम्रो अर्को सल्लाहकार हाम्रो एकदमै प्यारी दिदी, उहाँ बेगर यो संस्था हुँदैन, अमृता थापा दिदीलाई पनि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँलाई अर्को एउटा जानकारी गराउन चाहन्छु, हाम्रो यस समाजका हितैषी भोलि गएर समाजकै साथी बन्न चाहनुहुन्छ र आज उहाँको भ्यालेन्टाइन्स डे अर्थात् यो दिवस त सबैको लागि महत्त्वपूर्ण हुँदै हो, त्योभन्दा पनि महत्त्वपूर्ण हुनुहुन्छ हाम्रा आदरणीय दिदी मनमाया आलेजीको जन्मदिन। उहाँलाई सबैले ह्याप्पी बर्थडे भनेर हामी स्टेजमा निम्त्याउन चाहन्छौँ। यहाँलाई हामी ह्याप्पी बर्थडे भन्न चाहन्छौँ र जन्मदिनको उपलक्ष्यमा उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छौँ र उहाँलाई महिला समितिको तर्फबाट जन्मदिनको उपलक्ष्यमा सानो पुरस्कार गिफ्ट पनि छ, उहाँलाई त्यो प्रदान गरिदिनु अनुरोध गर्दछु। ल, ह्याप्पी बर्थडे टु यु मनमाया आलेज्यू। अब अन्तिममा यो महिला समाज जति कराए पनि जति उफ्रे पनि वास्तवमा अर्कै हाँगामा हामी झुन्डिरहेका छौँ। अहिलेसम्म हामी त्यति सक्षम छैनौँ, हरेक कुरो हाम्रो टिकटदेखि लिएर हाम्रो हरेक कुरोहरू अहिलेसम्म हामीले आफै गरिरहन सकिरहेको छैनौँ। यसको लागि निरन्तर यो संस्थाको स्थापना कालदेखि नै उहाँले हामीलाई सघाइराख्नु भएको छ, दोहोऱ्याइरहनु भएको छ। आज उहाँलाई हामीले कदरस्वरूप खदा ओढाएर सम्मान गर्ने कार्यक्रम रहेको छ। उहाँलाई म स्टेजमा बोलाउन चाहन्छु, हाम्रो सहृदय दाजु र हाम्रो सधैँ सहयोग गर्नुहुने आदरणीय गन्जा आलेज्यूलाई यस स्टेजमा निम्त्याउन चाहन्छु। महिला कमिटी जहाँ जति पुगेको छ, जे जति गर्न सकेको छ, उहाँकै सहयोगले हो र उहाँकै सद्भावले गर्दा महिला कमिटीले यो अहिले हेर्नुभएको टिकट पनि उहाँले डिजाइन गरेर उहाँले बनाइदिनु भएको, हरेक कुरो उहाँले गरिराख्नु भएको छ। दाईलाई हाम्रो मायाको चिनो, तपाईँको माया फेरि निरन्तर पाइरहँ र अन्य जति पनि हामीलाई सघाउँदै हुनुहुन्छ उहाँहरूले, उहाँहरूको पनि हामी माया पाइरहँ। अब यहाँ उपस्थित सम्पूर्ण हाम्रा पाहुनाहरूलाई र यहाँ उपस्थित सम्पूर्ण प्रणय जोडीहरूलाई आजको यो रमाइलो साँझमा स्वागत मन्तव्य राखिदिनु हुन यस संस्थाका कोषाध्यक्ष श्रीमती वसुन्धरा राईलाई म स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। मैले यस कार्यक्रमको उद्घोषिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मलाई पनि यो स्टेजमा उभिएर दुई शब्द मन्तव्य दिने मौका दिनुभएकोमा। र आज यस कार्यक्रमका अध्यक्ष श्रीमती जया राई, हाम्रा सल्लाहकारज्यूहरू अनि हाम्रा पत्रकारज्यूहरू अनि सम्पूर्ण मान्यजनहरू, मैले मान्नुपर्ने दाजुभाइ दिदीबहिनी तथा प्यारा प्यारा भान्जी भान्जा भान्जीहरूमा, हामी एनडब्लुसी युकेको तर्फबाट अनि म मेरो व्यक्तिगत तर्फ तथा मेरो परिवारको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र आज 14 February 2013 दिन यहाँहरूलाई सर्वविदितै छ, संसारभरि अनि विश्वभरि पक्कै पनि हामीले सबैजनाले भ्यालेन्टाइन डे मनाइरहेको अवसरमा हामी पनि एनडब्लुसी युकेले
मनाउन त यस्तो सुनौलो मौकालाई हामीले पनि किन गुमाउने त भन्ने सोच बनायौँ। त्यसर्थ सम्पूर्ण हाम्रो साथीभाइ दाजुभाइ दिदीबहिनीहरू यसरी ठुलो जमातमा आइदिनु भएकोमा मलाई अति नै खुसी लागेको छ र खासै यो भ्यालेन्टाइन डे अथवा प्रेम दिवस भनेको के हो भन्ने बारेमा हाम्रो उद्घोषिका ज्यूले पनि सम्पूर्ण कुराहरू भनिसक्नु भएको छ। त्यसले गर्दा म धेरै दोहोऱ्याइरहन पनि जरुरी ठान्दिनँ, जबकि यहाँहरू सम्पूर्ण जोडाजोडी अथवा एकजना भए पनि घरमा जोडी हुनु हुनुहरूलाई नै अवगत भइसकेको छ। यसमा फेरि पनि मैले एकदमै त्यो बारेमा चाहिँ बयान गरिरहनु पनि पक्कै पनि यहाँहरू इन्द्रजीको छेउमा चाहिँ स्वर्गको बयान गरेको जस्तो हुन्छ होला। त्यसैले म चाहिँ धेरै भन्न चाहन्न र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण जोडाजोडी अनि जो एक्लै हुनुहुन्छ उहाँको पनि घरमा जोडी हुनुहुन्छ, उहाँहरूको जोडी चाहिँ मलाई कस्तो लागेको छ भने तपाईँहरू चाहिँ एउटा मालती मङ्गले नेपालमा एउटा नाटक त्यो पहिला उहाँको जस्तो जोडी होस् अनि लैला मज्नु भन्ने पनि मैले सुनेको छु उहाँको जोडी, त्यस्तै रोमी र जुलियट जस्तै तपाईँहरूको जोडी पनि सधैँ सधैँ अमर रहोस्। अनि प्रेम भन्ने कुरा कस्तो हो त, यो संसार यदि प्रेम नभएको भए सायद संसार पनि अडि नै थिएन होला। यति भन्दै यहाँहरूलाई शुभकामना दिँदै आज मेन मैले भन्न खोजेको कुरा चाहिँ के हो भने हाम्रो एनडब्ल्युसी युकेको निमन्त्रणालाई तपाईँहरूले सहर्ष स्वीकारिकन यत्रो युगेको व्यस्त व्यस्त जीवनमा पनि अनि व्यस्त लाइफमा पनि आफ्नो अमूल्य समयलाई केही पन्छाएर अनि आफ्नो केही कामलाई चाहिँ अमूल्य कामलाई चाहिँ थाती राखेर यसरी हाम्रो निम्तलाई स्वीकारेर यसरी उपस्थित भइदिनु भएकोमा फेरि पनि एनडब्ल्युसी युकेको तर्फबाट अनि म मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई मुरी मुरी स्वागत गर्न चाहन्छु। हवस् त मेरो दुई शब्द मन्तव्य यही नै अन्त गर्दछु, फेरि पनि यहाँहरूलाई नमस्कार अनि धन्यवाद। मेरो मित्र बासु वसुन्धारा राई, म बासु भन्छु त्यसैले बासु बासु, मेरो लिम्बू निटोन पनि आउँछ बासुन्धारा भन्छु त्यो पनि राम्रो लाग्छ मलाई। अब म एउटा जानकारी गराउँ यहाँहरूको लागि, यहाँको टेबलमा सबैले आँखा लगाएर हेरिदिनु होला, हाम्रो उठौँ न निलु, भ्यालेन्टाइनको लागि स्पेसल हामीले गुलाबको फुल ल्याएका छौँ स्पेसली हाम्रो दाजुभाइहरूको निमित्त र यहाँ आएर उठ्नुहुनेछ अनि हाम्रो फोटोग्राफरहरूले उहाँको फोटो लिएपछि बिस्तारै यो सिँढीबाट झर्नु झरेर आफ्नो स्थानमा जानुपर्ने हुन्छ। तर यो सिँढीमा श्रीमान लड्यो भने श्रीमतीले समाउने, श्रीमती लड्यो भने श्रीमानले समाउने, हामी जिम्मेवारी छैनौँ भन्नु म पहिल्यै जानकारी गराउन चाहन्छु। र म अब यहाँलाई मेरो स्वर आज यति ठुलो भएको छ यो रुगाले गर्दा धन्न खोकी चाहिँ अहिले क्याप्सुलले रोकेको छ, म माफी चाहन्छु, एकदमै नमिठो स्वरमा कराइराखेको छु, उमेरले पनि होला स्वर पनि छिपिँदै जाँदैछ। अब यस्तो एउटा कलाकार जो विदेशको परिवेशमा युकेको परिवेशमा पनि सदा सर्वदा तपाईँ हाम्रो मनोरञ्जनको निमित्त स्टेजमा उत्रिनुहुन्छ, उहाँ जल्दो बल्दो अहिले हामी नेपाली समाजको निमित्त नेपाली समुदायको निमित्त एउटा चर्चित भइसक्नु भएको कलाकार हो, हाम्रो फिमेल सिङ्गर अर्थात् महिला गायिका, उहाँलाई म स्टेजमा निम्त्याउन चाहन्छु, हेरौँ उहाँले कस्तो आज प्रणय दिवसमा कस्तो गीत कसको निमित्त गाउँदै हुनुहुन्छ। जोरदार तालीले स्वागत गरिदिनुहोस् हाम्रो कलाकार शर्मिला सिंह। नमस्कार, ह्याप्पी भ्यालेन्टाइन्स डे, थ्याङ्क यू सरस्वती दिदी। उहाँले जति वर्णन गर्नुभयो त्यस्तो त मलाई लाग्दैन, मेरो एउटा चाहिँ यो गाउने चाहिँ एउटा सौख मात्रै हो, यसको लागि मलाई यो स्टेजमा गाउने मौका दिनुभएकोमा आयोजक समुदायमा म धन्यवाद दिन चाहन्छु। हाम्रै बेलायतवासी दाजु हरि थापा हरि सिंह थापाज्यूले लेख्नुभएको अनि शब्द सङ्गीत सम्बुजित बास्कोटा दाईले गर्नुभएको यो गीत चाहिँ वास्तवमा अलिकति पिरेतीको शब्दहरू यताउति भएकोले मैले यो गीत चुज गरेको छु। यहाँहरूले नसुनेको हुनसक्छ, आशा छ मन पराइदिनु हुनेछ र सजिलो गीत छ अनि यहाँहरूले मलाई रिपिट गरेर साथ दिनुहुनेछ भन्ने आशा छ। धन्यवाद।
धन्यवाद शर्मिला बहिनी। मैले भन्दै थिए उदाउँदो झलझलाउँदो र आजको समय परिस्थिति र विषयवस्तुलाई समेटेर एउटा कविता लिएर आउनु भएको छ। उहाँ हुनुहुन्छ गोर्खा वेलफेयर सोसाइटीका महासचिव अर्थात् मेरा आदरणीय दाजु शान्तिराम मगरज्यू। उहाँलाई म चाहिँ स्टेजमा आफ्नो कविता लिएर पाल्नु हुन अनुरोध गर्दछु। हस्, धन्यवाद गोसीका शशिकला बहिनीलाई। कविता भनिहाल्नु भयो, वर्षमा एउटा कविता लेख्ने मान्छेलाई कविता नभनिहालौँ होला। त्यही पनि अब हामीसँग उहाँहरूले अघि भनिसक्नु भयो, समय धेरै छैन। म यहाँहरूलाई एउटा सानो कविता लिएर आएको जानकारी त गराइसक्नु भयो। विशेष गरेर म सबैभन्दा पहिला आज यस एनडब्लुसी का दिदीबहिनीहरूले आयोजना गर्नुभएको यो अति रमाइलो कार्यक्रमका अध्यक्ष गर्नुभएका हाम्रा जयालक्ष्मी राई
दिदीलाई उहाँलाई भनौँ धेरै धेरै धन्यवाद, साथै उहाँको टिमलाई र विभिन्न सङ्घ संस्था भनौँ यहाँ विभिन्न स्थानबाट पाल्नुभएका जति पनि दाजुभाइ दिदीबहिनीहरू आउनुभएछ यहाँहरू सबैलाई धन्यवाद अनि यहाँहरूलाई नमस्कार पनि म टक्राउन चाहन्छु। यस कविताको शीर्षक लिएर आएको छु, कविताको शीर्षक नै भ्यालेन्टाइन डे। उठे आज बिहानै झ्यालखोली हेरेँ मिरमिरे घाम पो लागेको रहेछ, उठे आज बिहानै झ्यालखोली हेरेँ मिरमिरे घाम पो लागेको रहेछ, फेसबुकले मुख धुने बानी सुत्ने बेलामा मोबाइल चार्ज गर्न भुलेर ब्याट्री त जिरो पो रहेछ, मिरमिरेमा चराचुरुङ्गीहरूको आवाजसँगै कता कता आदि कवि बनी किन कविता कोर्न मन लागेर आयो भनेको त आज त भ्यालेन्टाइन डे पो रहेछ। भ्यालेन्टाइन डे हुन्छ भन्थे, भ्यालेन्टाइन डे प्रत्येक वर्ष आउँछ भन्थे, तर कहाँ हुन्छ कहाँ आउँछ, लाग्थ्यो यो संसार पनि कति पराई छ। भ्यालेन्टाइन डे हुन्छ भन्थे, भ्यालेन्टाइन प्रत्येक वर्ष आउँछ भन्थे, कहाँ हुन्छ कहाँ आउँछ, लाग्थ्यो यो संसार पनि कति पराई छ। ढिलै होस् भलै होस् भन्ने बुढापाकाको भनाइ थियो, त्यसैले चार दशक पछि भए पनि आएछ, यसको उपलक्ष्यमा तपाईँ हामी सबैलाई बधाई छ। तपाईँहरू पनि मक्खै छन् भ्यालेन्टाइनको दिन भएर होला, श्रीमानहरूले आफ्नो ड्युटी पनि ह्याप्पी ह्याप्पी उपस्थित भइदिएकोले होला, दिदीबहिनीहरू पनि मक्खै छन् भ्यालेन्टाइनको दिन भएर होला, श्रीमानहरूले आफ्नो ड्युटी पनि ह्याप्पी ह्याप्पी उपस्थित भइदिएकोले होला, हँसिलो मुद्रामा देखिएका छन्, बडो सुसज्जित भई सजिएका छन्, सायद आफ्नो श्रीमानको हातबाट गुलाबको फुलको प्रतीक्षाले होला। धन्यवाद। फुल पाएँ भन्दैमा च्याप्पे नसमाउनु, त्यसको हाँगामा काँडा पनि हुनसक्छ, फुल पाएँ भन्दैमा च्याप्पे नसमाउनु, त्यसको हाँगामा काँडा पनि हुनसक्छ, आई लभ यु भनेर नभने पनि त्यही रातो फुलद्वारा नै भनिएको हुनसक्छ। होइन दाजु, तपाईँको कविता यति रसिलो थियो कि जति तिन पन्ना भए पनि हामी वाह वाह गर्दै बसिरहने थियौँ। उहाँले जुन उद्देश्यको बारेमा कविता सुनाएर जानुभयो त्यसमा त मेरो पनि समर्थन र सम्मानै छ। भ्यालेन्टाइन डेको बारेमा उहाँले जुन कविता सुनाउनु भयो अहिलेको अहिले मेरो दिमागमा फुर्यो, कतै कतै गुलाब रातो मात्र होइन कालो पनि हुनसक्छ शान्तिराम दाई, कतै कतै गुलाब रातो मात्र होइन कालो पनि हुनसक्छ, आज चाहिँ श्रीमतीको अगाडि दुधको साँची बिरालो पनि हुनसक्छ है जमुना। अलिकति रेला गरिदिइहालेँ म। अब स्टेजमा अर्को हाम्रो कवियत्री, उहाँ पहिलादेखि लेख्नुहुन्छ र लेखिरहनु भएको छ, मेरो प्यारी बहिनी मिरा आम्बुहाङलाई स्टेजमा नृत्य। धन्यवाद हाम्रो शशी दिदीलाई, उहाँले धेरैभन्दा पनि धेरै नै मेरो प्रशंसा गरिदिनु भएकोमा। सर्वप्रथम त यहाँहरू सम्पूर्ण उपस्थित महानुभावहरूलाई आजको यस प्रेम दिवसको उपलक्ष्यमा म मिरा आम्बुहाङ मेरो नाम, मेरो हार्दिक अभिवादन। प्लिज ओमेन्स कम्युनिटीले चाहिँ आयोजना गरेर हामी यहाँ उपस्थित भएका छौँ र यो यहाँ उपस्थित हुनु चाहिँ मलाई चाहिँ साँच्चै नै गौरव लागिरहेको छ। यहाँहरूलाई चाहिँ कस्तो लागेको छ कुन्नी? सायद मलाई जस्तै यहाँहरूलाई पनि खुसी र एउटा गौरवमय साँच लागिरहेको होला भन्ने म विश्वास गर्दछु। मेरो कविताको शीर्षक छ प्रेम दिवस। अनमोल मायालाई पवित्रताको साथमा, अनमोल मायालाई पवित्रताको साथमा एक अर्काप्रति समर्पित भई दुई हृदय बिचमा, एक अर्काप्रति समर्पित भई दुई हृदय बिचमा प्रेम साटासाट गर्ने दिन हो आज प्रेम दिवस। प्रेम साटासाट गर्ने दिन हो आज प्रेम दिवस। जिन्दगी माया बिना
निराश र उजाड छ भन्दा पक्कै पनि दुई मत नहोला। यो जिन्दगी माया बिना निराश र उजाड छ भन्दा पक्कै पनि दुई मत नहोला। तर यही निराशता र उजाडतालाई पर पछ्याएर अमूल्य मायाको सौगात लिएर चोखो माया छरिदिने दिन हो आज प्रेम दिवस। निराशता र उजाडतालाई पर पछ्याएर अमूल्य मायाको सौगात लिएर चोखो माया छरिदिने दिन हो आज प्रेम दिवस। यहाँले सुन्दै हुनुहुन्छ मेरो कविता? मलाई त सुनिदिएको जस्तै लाग्दैन त। ल अब धेरै लामो छैन कि, अनि बोर हुनुहुन्न यहाँहरू। अब मेरो लास्ट पार्ट छ, सुनिदिनुहोस्। के पाएँ मैले भन्ने होइन, के पाएँ मैले भन्ने होइन, के पो दिन सकेँ मैले भन्ने पवित्र आह्वानलाई, के पो दिन सकेँ मैले भन्ने पवित्र आह्वानलाई सार्थक बनाएर साँच्चै नै मायाको सन्देश प्रत्येक मुटु मुटुसम्म धड्काउने पवित्र र निश्चल दिन हो आज प्रेम दिवस। पवित्र आह्वान जस्तो कि के पो के पाएँ मैले होइन, के पाएँ मैले भन्ने होइन, के पो दिन सकेँ मैले भन्ने पवित्र आह्वानलाई सार्थक बनाएर साँच्चै नै मायाको सन्देश प्रत्येक मुटु मुटुसम्म धड्काउने पवित्र र निश्चल दिन हो आज प्रेम दिवस। र मेरो पनि यही कविता नै यहाँहरूलाई आजको यस प्रेम दिवसको उपलक्ष्यमा यही मेरो अमूल्य उपहार भन्दै म मेरो दुई शब्द यही नै टुङ्ग्याउन चाहन्छु। धन्यवाद बहिनी, र यो प्रणय दिवसको अवसरमा बहिनीलाई धेरै धेरै धन्यवाद। र यो हाम्रो सांस्कृतिक भनौँ या रमाइलो भनौँ, यो एउटा सानो टुक्रा कार्यक्रमको अन्त्यमा हामी आइपुगिसकेका छौँ। यहाँलाई अब म सब गराउन हाम्रा नानीहरूले हामीलाई यस च्यारिटीको निमित्त सहयोग गर्न गोर्खा वेलफेयर सोसाइटी युकेका नानीहरू पाल्नु भएको छ। उहाँहरूले भन्दै हुनुहुन्छ, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। हजुर, यो गजलमा नृत्य गर्दै हुनुहुन्छ मिरुना मगर र निलिमा थापा मगर। उहाँलाई म स्टेजमा निम्त्याउन चाहन्छु।
धन्यवाद तब हामी कति भाग्यमानी यो उमेरसम्म हसिलो भएर भ्यालेन्टाइन्स डे मनाउन आइरहेछौँ बिचारहरू यही उमेरमा बिना अर्थ दिलमा सजाए तिमीलाई भन्दैछ यस्तो नहोस् र यसो भन्दै अब म आजको स्पेसल कार्यक्रम यो जुन प्रणय दिवसको दिनमा सायद तपाईँ हामीले एकान्तमा कहिले लुकेर कहिले छलेर आफ्नो प्रेयसी अथवा श्रीमतीलाई धेरै बाचा गऱ्यो होला धेरै प्रेम प्रदर्शन गऱ्यो होला तर आज यति समाजको अगाडि समक्ष उभिएर एउटा गुलाफ दिनु पनि तपाईँको मायाको के भन्छ उर्दूमा इजहार मायाको इजहार एकदमै यहाँ दर्शनीय छ र कसै चाहनुहुन्छ भने आफ्नो श्रीमतीको निमित्त वा श्रीमानको निमित्त एकदमै छोटो दुई शब्द पनि बोल्न सक्नुहुनेछ र म सबैभन्दा पहिला म हुन त उहाँभन्दा ज्येष्ठ नागरिकहरू पनि हुनुहुन्छ होला तर यो एरियाको वेमली यो आयरोमा हाम्रो अग्रजको रूपमा सधैँ रहिरहनुहुने हाम्रा आदरणीय दाजु र हाम्रा सल्लाहकार दिदीलाई म गुलाबको फुल प्रदर्शन आफ्नो प्रेम दर्शाइदिनुहुन स्टेजमा निम्ताउन चाहन्छु र म बिस्तारै बोलेलाई यहाँहरू सबैलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु उहाँहरूको यो दिगो धेरै वर्षसम्म निरन्तर रहेको र अहिलेसम्म पनि प्रणय जोडीको रूपमा प्रख्यात रहनुभएका उहाँहरूको प्रेमलाई जोरदार तालीले हामीले स्वागत गर्नै पर्ने हुन्छ उहाँ हुनुहुन्छ हाम्रा आदरणीय दाजु मोती थापाज्यू र आदरणीय दिदी अमृता दिदीज्यूलाई म स्टेजमा आएर यस प्रणय दिवसको दिनमा गुलाब प्रदान गर्छु दाजु यताबाट आइदिनु हुनेछ दिदी यताबाट म चाहिँ यहाँ कबाबमै हड्डी हुन्छु होला जस्तो लागेको छ र दोस्रो पङ्क्तिमा हाम्रा यति एसोसिएसनका प्रेसिडेन्ट उमेश मोक्तानज्यू र हाम्रो प्यारी भाउजू सबै भाउजूलाई तयारी रहन आग्रह गर्न चाहन्छु छिटो छिटोको लागि जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु अनुरोध गर्दछु र केही भन्नुपर्ने छ भने पनि भन्नु पनि आएन अहिले आएर आई लभ यु भने अप्रेल महिनामा हाम्रो बिहा भएको हो र अहिले आएर हेर्नु हो भने हुन त लुकी लुकी हेर्थेँ पहिलेदेखि आँटै आउँदैन थियो अहिले जस्तो र अहिले आउँदाखेरि उहाँले भने जस्तो अहिले हाम्रो जोडी भन्ने कुरो अब अरू अलिक दिनमा चाहिँ हामी एउटा के भन्छ गोल्डन डायमन्ड जुब्ली मनाउने चाहिँ हामीले जोडीले गर्दाखेरि छाएछौँ त्यति भन्दै अहिलेलाई हजुर यहाँबाट समातेर जानु होला यसरी नै यहाँको यो दम्पत्य जीवनले निरन्तरता पाइरहोस् र हाम्रो अग्रपङ्क्तिमा हाम्रो शिरमा बसिरहोस् भन्ने कामनासहित हाम्रो आदरणीय दाजु उमेश मोक्तानज्यू यहाँ आउँदै हुनुहुन्छ भाउजू सबै भाउजू यताबाट आउनुहुनेछ नियम तोड्नु पर्छ यो उमेरमा शशी बहिनीले के गर्न आँटे मान्छे लडाउँछ होला आज ह्याप्पी भ्यालेन्टाइन है मेरो तर्फबाट यहाँलाई अनि हामी दुईजनाको तर्फबाट सबै यहाँहरूलाई पनि ह्याप्पी भ्यालेन्टाइन थ्याङ्क यू ल हाम्रो दाजु भाउजू यसरी नै सधैँ यसरी हाँसी खुसी देख्न पाएर यसरी अर्को दाइ हुनुहुन्छ म हाम्रो पाहुनाको रूपमा उहाँहरू स्वीकारेर आइदिनु भयो अनि आदरणीय दाइ ध्रुव लिम्बू एन्ड हाम्रा आदरणीय दिदी सङ्गीता लिम्बू मास्केज्यूलाई यहाँ प्रे आइदिनु हुन अनुरोध गर्दछु र यस पछाडि आदरणीय दाई लोकजित गुरुङ र
मीरा गुरुङज्यूलाई तयारी रहिदिनु हुन अनुरोध गर्न चाहन्छु. स्वास्थ्यले साथ दिएन तर दुई शब्द हामीले अझै सुन्नै पर्ने हुन्छ भाउजूको निमित्त. मिठोमा भन्नु पर्ला इलु इलु. थ्याङ्क यू दाजु. लोकजित गुरुङज्यू र मीरा गुरुङज्यूलाई पनि तयारी हुनुहुन्छ भने यहाँ आइदिनु हुन अनुरोध गर्न चाहन्छु. त्यही नै अर्को जोडीको रूपमा तयारी रहन आदरणीय दाई प्रताप थापा अनि उहाँको श्रीमती सविता थापाज्यूलाई तयारी रहदिनु हुन अनुरोध गर्न चाहन्छु. Thank you very much, Boyneela. Happy Valentine's Day, and I love you to my wife. I love you so much. Yeah, teseri ne aadhi uruncha Pratap Thapa and Savita Thapa ji. थापा र रमी थापाज्यूलाई पनि तयारी भइदिनु हुन प्रताप दाई. आज थ्याङ्क यू दाजु. हुन्छ हुन्छ. हाम्रो दिप थापा दाई आउँदै हुनुहुन्छ, रमी थापा दिदी आउँदै हुनुहुन्छ. यो तपाईँहरूको प्रेमको इजहार मात्र नभएर समाज सेवा पनि हो. Thank you very much. End of the day. This is my first time. It was Valentine's Day. Thank you. Thank you. अब यसरी नै म अब नाम जसरी झिमेक छ सिरियली पढ्दै जानेछु. यहाँहरूलाई धेरै धेरै दिपदाई धेरै धेरै धन्यवाद. र अब मैले बोलाउन गइरहेको व्यक्तित्व मैले नामै काट्नु पऱ्यो. मेरो आदरणीय काका ससुरा हुनुहुन्छ टेक मगर एन्ड मेरो काकी सासु आदरणीय सुमिता मगरज्यूलाई स्टेजमा निम्त्याउन चाहन्छु. र म गर्व गर्छु आज मेरो अग्रजहरू पनि यस स्टेजमा माया प्रदर्शन गर्दै हुनुहुन्छ र हामीले प्रत्यक्ष बाउको बिहा देखिरहेछौँ. अब भवानी लिम्बू र निशा लिम्बू तयारी रहिदिनु हुन अनुरोध गर्दछु. भवानी लिम्बूज्यू र निशा लिम्बूज्यूलाई यहाँ आइदिनु हुन अनुरोध गर्न चाहन्छु. र यस पछाडि प्रेम गुरुङ र लक्ष्मी गुरुङलाई तयारी रहिदिनु अनुरोध गर्दै मलाई थाहा छ उहाँलाई त माइक दिनै पर्ने हुन्छ. अलिक लामो भए चाहिँ खोसाउनु पनि पर्ने हुन्छ. त्यसले गर्दा म खोसाउनु पनि तयारी छु दाइ. म तपाईँलाई एक मिनटभन्दा धेरै दिने छुइनँ र तपाईँले चाहिँ हँसाउनु पर्ने हुन्छ. पहिला दिदीलाई हँसाउनुहोस् अनि मात्रै हामीलाई हँसाउनुहोस्. फुल्लु थाहा दिनुहोस् हाम्रो शशी बहिनी सम्पूर्ण दर्शकवर्गहरू. मैले खासमा झन्डै 10 मिनट जति म चाहिँ यहाँ इन्टरटेनमेन्ट गर्ने मेरो विचार थियो. यो चाहिँ मैले चाहिँ यो अनुभव चाहिँ नै 16-17 वर्ष 30 वर्ष उमेरमा होइन 50 वर्ष नागेपछि मैले यो अनुभव पाइरहेको छ. मैले चाहिँ अलिकति समय लिने मेरो विचार थियो. 5-10 मिनट अलि समयको अभाव हो, माफ गर्नुहोस्. नम्बर वन कुरा म के भन्न चाहन्छु भने मेरो अनुभव अनुसार अहिलेको यो उमेरमा हजुरहरूलाई चाहिँ आफूले माया गरेको मान्छेलाई आफूले चाहिँ हेर्ने होइन आफूलाई माया गर्ने मान्छे हेर्नुपर्ने रहेछ भनेर हजुर मेरो श्रीमतीबाट पाएको छु मैले. धन्यवाद हजुर. तपाईँले 10 मिनट बोल्नु नपाए पनि एउटा यस्तो शब्द भन्नुभयो
आफूले माया गर्ने होइन आफूलाई माया गर्ने मान्छेलाई हेर्नु पर्ने रहेछ भन्ने कुरा जो 10 वर्षमा पनि सोच्न सक्दिनँ थियौँ, त्यसको लागि धेरै धेरै धन्यवाद है। र मैले अघि उद्घोष गरेको नाम फेरि उद्घोष गर्न चाहन्छु, भुवानी लिम्बुज्यू र निशा लिम्बुज्यूलाई स्टेजमा निम्त्याउन चाहन्छु। त्यस पछाडिको निमित्त विष्णु राई र चन्द्र कुमारी राईज्यूलाई तयारी रहिदिनु न दुई शब्द के छ कि श्रीमती यादव श्रीमान सबभन्दा पहिला तपाईँलाई यहाँ इन्भाइट गर्नुभएको धन्यवाद। अनि ह्याप्पी भ्यालेन्टाइन्स डे टु माई वाइफ, थ्याङ्क यू भेरी मच, धन्यवाद है। र मैले अघि उद्घोष गरेको नाम यहाँ विष्णु राई र चन्द्र कुमारी राईज्यू आउँदै हुनुहुन्छ आदरणीय दाई विष्णु दाई, म स्टेजमा निम्त्याउन चाहन्छु। र यस पछाडि हरकुमान राई र क्षेत्रकला राई हाम्रा आदरणीय दिदीहरूलाई म स्टेजमा निम्त्याउन गइरहेछु। दाई र दिदीलाई तयारी भइदिनु न आग्रह गर्छु, यहाँले जोरदार ताली बजाइदिनु होला, तपाईँहरूको पालमा पनि ताली आउँछ, उमेश दाई ताली बजाउनु केही भन्नु छ कि वा धन्यवाद उद्रसिंहज्यू। यो आज अब यो कार्यक्रम यो मेरो अनि मेरो प्यारी श्रीमतीको लागि एउटा ऐतिहासिक सम्झना हुनेछ भयो पनि, कारण आजभन्दा 34 वर्ष अगाडि हाम्रो विवाह भयो अनि भोलिदेखि 35 पनि सुरु भयो, धन्यवाद। अनि यो भनेको हाम्रो लागि एउटा ऐतिहासिक नै हुनेछ, अनि यो आजको यो यस्तो किसिमको ऐतिहासिक मेरो लागि ऐतिहासिक हुने खालको प्रोग्राम सेट गर्ने हाम्रो एनडब्लुसीका सम्पूर्ण पदाधिकारीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, अनि अनि सबैजनालाई ह्याप्पी भ्यालेन्टाइन डे, थ्याङ्क यू भेरी मच। यसरी आउँदै हुनुहुन्छ हाम्रो आदरणीय दाई हरकुमान राई र दिदी क्षेत्रका, यसरी नै थाम राई र प्रीति राईज्यूलाई तयारी भइदिनु न अनुरोध गर्न चाहन्छु। यहाँले जोरदार ताली उहाँहरूको प्रेमको यो दृश्य जुन प्रेमी दृश्य छ यसको निमित्त दाई केही बोल्न चाहनुहुन्छ? शशी बहिनीलाई धन्यवाद, यो एनडब्लुसी पहलमा यस उमेरमा हामीहरूलाई पनि स्टेजमा आउने मौका दिएकोमा धेरै धेरै धन्यवाद। यस्तै एनडब्लुसीले भविष्यमा हाम्रा आउने ती सन्तानहरूलाई पनि यस स्टेजमा यस्तै हामीलाई जस्तै लिएर अगाडि उभाउनेछ भन्ने आशा राख्दै बिदा हुन्छु, धन्यवाद। दिदी दिदीलाई अरे मलाई चाहिँ बोल्नै नदिने भन्नुभयो, भ्यालेन्टाइन डे आयोजक समितिका अध्यक्ष महोदय अनि हाम्रो उद्घोषिका बहिनीलाई सम्पूर्ण समितिहरूलाई नै यो नेपाली महिला समाजको यस्तो राम्रो एउटा वर्षमा कार्यक्रम गर्नुभएकोमा मेरो हृदयबाट नै धन्यवाद दिन्छु। यसको उद्देश्य चाहिँ साह्रै राम्रो भएको हुनाले भ्यालेन्टाइन भनेर हामीले जसको संस्कार जसको संस्कृति जसको पहल भए पनि जसको भए पनि राम्रो तरिकाले मनाउँदाखेरि हामीलाई कुनै बेफाइदा असर नगर्ने केही कुरा छैन, राम्रो तरिकाले हामी सधैँ राम्रो बाटोमा हिँड्यौँ भने राम्रो संस्कार राम्रो संस्कृति सबैको हामीले मनन गरेर लग्यौँ भने हामीले एक अर्कालाई सम्मान गरेको ठहर छ,
यसको मुख्य उद्देश्य नै पोहोरको साल पनि त्यो गन्धर्व परिवारहरूलाई एकदम राम्रो लागेको थियो। गन्धर्व परिवारलाई जुन सहयोग भएको थियो, यहाँहरू कतिलाई थाहा छ कतिलाई थाहा छैन, जसरी नेप्लिज वुमेन कमिटीले नेपाली महिला समाजहरू गठन गरेर राम्रो राम्रो काम गरिरहनु भएको छ, त्यसमा हामी सबैको होस्टेमा हैसे साथ सहयोग सहभागिता रहनेछ रहनुपर्छ, त्यो हाम्रो कर्तव्य हो। यदि कसैले पनि राम्रो काम गर्छन् भने गरिन्छ भने त्यसलाई नकारात्मक दृष्टिले होइन सकारात्मक दृष्टिले सही बाटोमा लानलाई हामी सबैको पहल रह्यो भने त्यो अवश्य सफल हुन्छ, गराउनुपर्छ, त्यसमा हाम्रो हर प्रयास रहनुपर्छ र रहनेछ। अनि जुन विशेष गरी पनि हाम्रो शशि थापा सुब्बा शशि बहिनी भन्छु, पुरानो नाम पनि अहिले भुल्यो भने पनि हजुरहरूलाई थाहै छ, सबैले उहाँलाई नचिन्ने सायद कोही पनि हुनुहुन्न। अनि मेरो आदरणीय दिदी पनि त्यहाँ देखिरहेको छु उहिले, हामी त अब बिहा भएको पनि 40 काटिसक्यो, छोराछोरीले पनि धेरै भ्यालेन्टाइनहरू मनाइसके, नाति नातिनाको पालो पनि आउने लागिसक्यो, त्यस कारणले त्यो गन्धर्व परिवारलाई सहयोग गरेको, अहिले दिलशोभालाई दिलशोभाको हरेक कार्यक्रमहरू हामी नेपालमा पनि त्यस्तो कार्यक्रमहरू सानो तिनो थोरै गरेर गरिरहन्छौँ, त्यो दिलशोभाले यस्तो राम्रो काम गर्नुभएको छ, उहाँले यति राम्रो काम गर्नुभएकोमा वृद्ध आमा बाबुहरूलाई पाल्ने ल्याएर पाल्ने स्याहार्ने साफ सफाइ पकाउने खुवाउने हेर्ने सबै गर्नुभएको छ। अझ वृद्ध आमा बाबालाई मात्रै नभएर साना साना नानीहरू पनि अलिअलि राख्नु थाल्नु भएको छ, किनभने तँलाई चाहिँ राख्दिनँ भन्न मिल्दैन, त्यो त्यस्तो सामाजिक सेवामा लागेको मान्छेहरूलाई यहाँहरूलाई पनि थाहा भएकै कुरा हो। हामी सबैले राम्रो कार्यक्रम गर्नको लागि राम्रो काम गर्नको लागि कोही पनि पछाडि नहटौँ। अघि हाम्रो कविज्यूले पनि भन्नुभयो, एक गाँस कटाएर भए पनि सहयोग गऱ्यौँ भने त्यो चाहिँ हाम्रो धर्म पूजा सबै त्यसमा जान्छ। अनि एउटा गीत उहिलेको थियो यहाँ गाउनु भनेको त झन्डै साँचो बोले मन राखे चोखो मरे पनि हुँदैन कोही धोखो। अनि त्यस कारण त्यो मात्रै नभएर समाजको सेवैमा छ देउता भने जस्तो समाजको सेवा गर्नु नै परम धर्म कर्तव्य हामी मानव जातिको हुन आउँछ भन्ने मलाई लाग्छ। हामी सबैले सेवा गरौँ, गन्धर्व परिवारलाई जस्तै हाम्रै नेपाली महिला समाजको समितिहरूलाई पनि काहीँ केही कसै परेको छ भने यहाँ कुरा राख्नलाई नहिचकिचाउँ। अनि एक थुकी सुकी सानामा साना मिलेर थोपा सागर बन्दछ भने जस्तै सबैजनाले सहयोग गरेपछि राम्रो राम्रो काम सफल गर्न सकिन्छ। हामी सबैले साथ सहयोग गरौँ राम्रो काम गरेकोमा। यति भन्दै मेरो यो माइक शशि बहिनीलाई दिन चाहन्छु अनि बिदा माग्छु। धन्यवाद धन्यवाद हाम्रो घरको। अब म यसरी नै अघिदेखि यहाँ पर्खिराख्नु भएछ आदरणीय दाई थाम राईज्यू र प्रीति राईज्यूलाई यसमा निम्त्याउन चाहन्छु र यस पछाडि तुरुन्तै देव आङ्गुहाङ दाई र मिना आङ्गुहाङज्यूलाई तयारी भएर छिटो स्टेजको छेउमा आइदिनु हुन अनुरोध गर्दछु। मेरो स्वर पनि सुक्दै गइरहेछ, यहाँलाई ताली बजाएर आज समाज हाम्रो समाज यो समाज भ्यालेन्टाइन समाज त यो समाजमा तपाईँहरूलाई मेरो वाइफ अनि मेरो तर्फबाट नमस्कार त ह्याप्पी भ्यालेन्टाइन चाहिँ हो हजुर हस् त धन्यवाद।
दाजु म सबैको मनको धोको यहाँ राख्न दिन्थे तर एकजनाको मनको धोको राख्दा अर्को मनको फुलै ओइले लाग्यो भन्ने डर भयो सबै उचालेर बसिरहनु भएको छ त्यसले गर्दा सरी दाजु र म यहाँहरूलाई पनि आफ्नो छोटो कुरा राख्ने भए राख्नु होला नत्र मजाले श्रीमतीलाई माया दर्शाएर जानु होला भन्दै सरासर नाम बोलाउने क्रममा मैले अघि बोलाइसकेको छु हाम्रो कवियत्री मिरा आङबुहाङ र आदरणीय दाजु देव आङबुहाङलाई स्टेजमा निम्त्याउन चाहन्छु र यस पछाडि तुरुन्तै शान्तराज पाम्फु र रिना पाम्फुलाई स्टेजमा निम्त्याउन चाहन्छु तुरुन्तैमा प्रीतिको फुला गीत गाउनु आउँदैन मलाई फर्स्ट किसिमले मैले यति मिठो जोडी उहाँले ह्याप्पी भ्यालेन्टाइन्स डे भन्नुभयो मिराले धन्यवाद भनिन् कवियत्री न हो म कबाबमा हड्डी भइरहेको छु सर्वप्रथम मेरो दिनलाई ह्याप्पी भ्यालेन्टाइन डे आजको लागि र अर्को चाहिँ आज यो मलाई अति नै खुसी लागेको छ त्यस एनडब्लुसी कमिटीले यो अति नै युकेमा यति अति नै सराहनीय कार्य गरेर हामीलाई अहिलेको अवस्थादेखि नेक्स्ट स्टेजमा लाने उहाँले जमर्को गर्नुभएको छ यसमा मलाई अति नै खुसी लागेको छ साथ भविष्यमा उहाँले यस्तै कार्यहरू गर्दै हाम्रो नेपाली समाजलाई अझ नेक्स्ट स्टेजमा लानुहुनेछ र साथै हामीलाई युकेकै जनजीवनमा अर्थात् युकेकै परिप्रेक्ष्यमा चाहिँ हामीलाई इन्टिग्रेट गर्नुहुन्छ भन्ने मलाई ठुलो आशा दिएको छु र यहाँहरूलाई उत्तरोत्तर सफलताको कामना भन्दै यहाँहरू सबैलाई ह्याप्पी भ्यालेन्टाइन्स डे अथवा प्रेम दिवसको उपलक्ष्यमा यहाँहरूलाई सबैलाई शुभकामना धन्यवाद अब यो क्षण चाहिँ एकदम अनफर्गेटेबल मोमेन्ट भयो हाम्रो लाइफमा युकेमा चाहिँ आज चाहिँ यसरी सबैको अगाडि भ्यालेन्टाइन डे मनाएको चाहिँ पहिलो जीवनकै नट होइन हाम्रो जीवनकै पहिलो अवसर हो यो चाहिँ हाम्रो जीवनको अति नै अविस्मरणीय क्षण हो यो चाहिँ सदाभन्दा पनि सदा कहिले पनि भुल्न नसकिने दिन हो सधैँ त लुकेर जान्थ्यौँ नि त कि भनेर आज चाहिँ खुलेर त्यो भएर चाहिँ यो चाहिँ साँच्चै नै अनफर्गेटेबल मोमेन्ट यो चाहिँ ओके नि भन्नुहोस् त यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद नेपाली के अरे महिला समाज युके देवदाईलाई पनि धेरै धेरै धन्यवाद यहाँ उठ्नु नि एकदम फोटो खिच्नेलाई हाम्रो यो सिडी चाहिँ स्पेसली हामीले 40-50 वर्षभन्दा पछाडिको निमित्त बनाएको भए त सजिलो हुन्थ्यो यो चाहिँ अस्ति अगाडि मोडलहरू अब 15-16 वर्षको मोडलहरूको निमित्त बनाएको र अलिकति सिडी सानो छ र हाम्रो आउँदै हुनुहुन्छ शान्तराज पाम्फु दाई र मि हाम्रो बहिनी रिना पाम्फु र यस पछाडि तुरुन्तै आदरणीय मेरो दाजु भीम लिम्बू र सीमा लिम्बू भाउजू सीमा लिम्बूलाई तुरुन्त स्टेजको छेउमा आइदिन अनुरोध गर्न चाहन्छु समय थोरै छ र उहाँहरू नमस्कार सबै आउनुभएको ह्याप्पी भ्यालेन्टाइन सेलिब्रेसनको लागि म एकदमै म्याक्सिमम 30 सेकेन्ड 1 मिनटको लागि टाइम माग्न चाहन्छु माया गर्नु त के गर्नु जुन सिजन जस्तो गर्नु माया गर्नु त के गर्नु लैला मजुना गर्नु माया गर्नु त के गर्नु रोमियो जुलियट जस्तो गर्नु माया गर्नु त के गर्नु प्रेमदाई अहिले कुमार जस्तो गर्नु ह्याप्पी भ्यालेन्टाइन्स डे थ्याङ्क यू आदरणीय दाई यहाँलाई म के आग्रह गरौँ सबैलाई हामीले यो मायाको चिनो गुलाब आफ्नो श्रीमतीलाई दिने अवसर प्रदान गरौँ भन्ने उद्देश्य हो त्यसैले केही दुई शब्द भए मात्र बोलिदिनु हुन अनुरोध गर्दछौँ र यहाँलाई जुन हामीले यो कार्यक्रम उपलब्ध गराएर धन्यवाद भनिराख्नु भएको छ अन्तिममा एकमुष्ट धन्यवाद भनिदिनु भयो भने हामी आभारी यो म भागेँ अरूले सबैले मेरो प्रति धेरै धेरै बोलिसक्यो कि म चाहिँ कम्ती बोलिदिन्छु टु द पोइन्ट होइन केही भन्नु छैन अन बिहाफ अफ मेरो श्रीमती सीमा लिम्बू
र मेरो तर्फदेखि चाहिँ सबैलाई हेप्पी भ्यालेन्टाइन डे. हाम्रो यो लभ स्टोरी चाहिँ सेन्ट भोलेन्टिनो जस्तै रुमिया जोलेटको जस्तै पछि हामी मरिसकेपछि एउटा किताबमा लेख्नेछु. सबै त्यो चाहिँ नेक्स्ट जेनेरेसनले फेरि पढ्छ है. ल अहिलेको लागि थ्याङ्क यू. आउँदै हुनुहुन्छ दीपक गुरुङ र कल्पना गुरुङज्यू. दीपक गुरुङ र कल्पना गुरुङज्यू यस पछाडि आदरणीय दाई मणि तामाङ र शर्मिला तामाङज्यूलाई तयारी भइदिनु हुन अनुरोध गर्न चाहन्छु. र उहाँहरू पछाडि नरबहादुर तामाङ र मिरा तामाङज्यूलाई पनि तयारी भइदिनु हुन अनुरोध गर्न चाहन्छु. नरबहादुर तामाङ र मिरा तामाङज्यू तयारी भइदिनु हुन अनुरोध गर्न चाहन्छु. हामीले त हाम्रो फोटोग्राफरहरू थियो अरूलाई अधिकार दिएको थिएनौँ यसरी छेलिन्छ भनेर. मैले अघि नाम बोलाएको थिएँ विष्णु लिम्बू र होइन दीपक गुरुङ र कल्पना गुरुङज्यू उहाँहरू आइरहनु भएको छ कि हुन्छ दाजु यहाँ होइन नभनौँ होला. नरबहादुर तामाङज्यू र मिरा तामाङज्यू आउँदै हुनुहुन्छ. अब ल दाइयो सिडीबाट हिँड्नु पऱ्यो. यसरी अर्को हुनुहुन्छ युद्धपुञ्ज र कल्पना पुन तुरुन्तै आइदिनु न अनुरोध गर्न चाहन्छु. र युद्धपुञ्ज र कल्पना पुनलाई मैले स्टेजमा निम्त्याइरहेछु नआउने हो हुन्छ. अब आदरणीय दाजु ऋतुमान लिम्बू र विश्व लिम्बू दिदीलाई स्टेजमा निम्त्याउन चाहन्छु. र यस पछाडि तुरुन्तै पदम यमहाङज्यू र लिम्बूज्यू र देवी लिम्बूज्यूलाई तयारी रहिदिनु न अनुरोध गर्न चाहन्छु. मेरो दाई उमेश दाई यहाँ एक मिनट हामीलाई केही भन्न चाहनुहुन्छ. नमस्कार मनमाया दिदी, तपाईँ तयारी भएर आउँदै गर्नु होला. त्योभन्दा अगाडि तपाईँ हामी सबैलाई स्टेजमा बोलाएर यस्तो भ्यालेन्टाइन डेको उपलक्ष्यमा शुभकामना आदान प्रदान गर्नुहुने स्वयं हाम्रो बहिनी शशी थापा सुब्बाको श्रीमानज्यूलाई पनि अगाडि आएर आफ्नो श्रीमतीलाई ह्याप्पी भ्यालेन्टाइन भनेर भन्नु पऱ्यो नि. परेन र उहाँ चाहिँ हामीलाई लगाएर आफू चाहिँ लुक्ने फुल उदाहरण भए पनि लिनुहोस् त. ए फुल लिनु भएको छ अरे अर्काको लिनुहुन्न अरे यो आफ्नै अरे. ल एकदम जोरदारसँगले एकचोटि ताली फुक्छ त हाम्रो एनडब्ल्युसीको सहयोगी काम्रा ल आउनुहोस् खोलेर सबले सिकाइदिनुहोस् ताली. ल अब दिल खोलेर फेरि भ्यालेन्टाइनको बारेमा एकचोटि दुई शब्द राखिदिनुहोस्. मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा. ह्याप्पी भ्यालेन्टाइन, आई लभ यु. दिदी मनमाया आले दिदी र हाम्रो दाई पदम दाई मायाको इजार गर्दै हुनुहुन्छ. मलाई त पसिना पो आयो. थ्याङ्क यू. मलाई सरप्राइज दिने मेरो त डबल डबल खुसी भयो नि है. एउटा सानो गाना गाउनु पऱ्यो. गाना होइन एउटा दुई लाइन जवान गयो भाइ सत गए नै के सब फुल्यो मन जय तारिनी लै लै
चास बजे जो मलाई मेरो पनि सान थैंक यू थैंक यू नमा दिदी साच्चै नै जोबन र माया को न सीमा हुन्छ न रङ हुन्छ मुटु र मायाको एउटै रङ हुन्छ रे त्यस्तै दुनै कुनै देशको सीमाले न मायाले छेक्छ न रगतको रङलाई छेक्छ त्यसैले हामी जुनै देशमा भए पनि जहाँ भए पनि यसरी मनाइरहेका छौँ अब म स्टेजमा निम्त्याउन चाहन्छु थामराज राईज्यू र नवा राई भाइ यहाँको यो कति वर्ष जोबन हो त्यस हाम्रो पनि बधाई धेरै धन्यवाद यही डाक्टर सेन्सका सम्पूर्ण कार्यक्रम कार्यकर्ता र सम्पूर्ण प्रोग्राम अनि दोस्रो कुरो चाहिँ के भन्नु छ हामी अन्डरस्ट्यान्डिङमा चलिरहेछौँ त्यो सधैँ रहिरहोस् भन्ने मेरो कामना छ धन्यवाद धन्यवाद दाजु र ह्याप्पी भ्यालेन्टाइन्स डे यहाँलाई पनि र अब म यहाँ बल्ल पार आएको छ हाम्रा भाइ सुशील सिंह र हाम्रो गायिका बहिनी शर्मिला सिंहलाई पनि गुलाब आदान प्रदान गर्न स्टेजमा आइदिनु र अनुरोध गर्न चाहन्छु र त्यसरी नै अर्को उत्तर राई र दुर्गा राईज्यूलाई तयारी रहन अनुरोध गर्न चाहन्छु र उहाँ पछाडि शान्ति र मगर र जमुना मगर तयारी भइदिनु अनि त्यो एउटा अङ्कल हुनुहुन्थ्यो साली पनि आउनुभयो अरे छोरीहरू पनि आउनुभयो अरे आउनु त साली पनि छैन छोरीहरू ए छोरी प्लिज सेभ मी है एउटा बजे सालो थियो भिजै पाएन थ्याङ्क यू यहाँको यो एकाङ्की छोटो प्रदर्शन यसलाई तपाईँ स्टेजमा आउनुपर्छ पहिला गीत गाउँदै आउने हो मेरो दाजुभाइ जति पनि आज गर्नुभयो अब म भ्यालेन्टाइन डे रोयल फ्यामिलीले के गर्छ त्यसै रियल भ्यालेन्टाइन थ्याङ्क यू भेरी मच म धेरै कुरा अब भन्न चाहदिनँ हाम्रो मेरो माइन्ड फोन चाहिँ मेरो भिलाई म पस्काउन चाहन्छु थ्याङ्क यू भेरी मच तपाईँले सबै कुरा कभर गरिदिनु थ्याङ्क यू यताबाट हातमा पढेर लानु पऱ्यो यहाँलाई म के अगर गर आफ्नो पारा नआइदिएको ढिलो भएको भनेर रिस उठ्छ यो माया भन्ने चिजै यस्तो जब मायासँग भेट्नुहुन्छ घामले लाएर काटेर थाहा हुँदैन भने चाहिँ स्टेजहरू कोही मान्छ मलाई धन्य गरिदिनु होला यहाँले अब हाम्रो कविताई कसरी खेमराज राई र उषा राई हाम्रो उषा बहिनीका हुनुहुन्छ तयारी भइदिनु होला भ्यालेन्टाइनको यो फुल धन्यवाद धन्यवाद तपाईँ सबैलाई ह्याप्पी भ्यालेन्टाइन नमस्कार माया पनि सदा यसरी हरा भरा रहोस् त्यो यता गालाको छेउको लिपस्टिक पुस्नु होला त र
अब खेमराज राई र उषा राईलाई म स्टेजमा निम्त्याउन चाहन्छु। शङ्कर गुरुङ र लक्ष्मी गुरुङ दिदी, ओहो शङ्कर दाई र लक्ष्मी गुरुङ दिदीको पालो आइरहेछ, र रेसु सुब्बा र भक्ति कुमार आ नम्बर दाई, भक्ति दाई तपाईँ तयारी होला, रेसु मेरो नम्बरलाई लिएर आउनु होला। उहाँ पछाडि मोहन गुरुङ र कमला गुरुङज्यू तयारी भइदिनु हुन अनुरोध गर्न चाहन्छु। आजको हाम्रो विशेष डिजे पनि उहाँ हुनुहुन्छ, एकछिन हाम्रो जुन डान्स छ उहाँले हिजो दिनभरि मेहनत गरेर 30-35 गीतहरू भेला पारेर ल्याउनु भएको छ, त्यो गीतमा पनि दिदीको निम्ति माया पोखिएको होला। ल दाजा हात पक्रेर जानु, हाम्रो भक्ति दाई नम्बर दाईलाई म स्टेजमा निम्त्याउन चाहन्छु, र मेरो नम्बर मोहन गुरुङज्यू र कमला गुरुङज्यूलाई तयारी हुन र थ्याङ्क यू भेरी मच नम्बरी बहिनीलाई। अनि यता चाहिँ अब भ्यालेन्टाइन्स डे अब प्रेम दिवस है, दिदी बहिनीहरूले चाहिँ एउटा रुमाल पनि बोक्नु पर्ने भयो, ऐना छैन भयो दाजु, हुन्छ दाजु। र हाम्रो यहाँ खेमराज राई र उषा राई आउँदै हुनुहुन्छ, आफ्नो उषा सिस्टरलाई स्टेजमा निम्त्याउन चाहन्छु। यो एउटा अनौठो संयोग हो, आज यो सानो हलभित्र हजारौँ करोडौँ मायाहरू उम्रिएको छ, यो मायाले निरन्तर जीवनमा सबैको उज्यालो छरिरहोस् भन्ने हाम्रो महिला कमिटीको कामना हो। र हाम्रो मोहन गुरुङज्यू र कमला गुरुङ हजुर यहाँलाई बधाई छ। र यस पछाडि राजबहादुर गुरुङ र आरती गुरुङज्यू, राजबहादुर गुरुङज्यू र आरती गुरुङज्यूलाई स्टेजमा निम्त्याउन चाहन्छु। र त्यस पछाडि रमेश गुरुङ र मन्टु गुरुङज्यूलाई पनि तयारी भएर बसिदिन अनुरोध गर्न चाहन्छु। राजबहादुर गुरुङ र आरती गुरुङज्यू स्टेजमा आयो, धेरै धेरै बधाई छ। आज हामी धेरै नाचगान गर्नुभन्दा पनि माया साथ छाटा साथ गर्नुमै व्यस्त छौँ, कसैले चित्त दुखाउनु भएको छैन होला भन्ने हामीलाई लागिरहेछ। ल धन्यवाद। खै अस्ति चाहिँ म चाहिँ सिङ्गल र हिजो चाहिँ हामी भेटियो, आज चाहिँ हामी भ्यालेन्टाइन डे मात्र लभमा चाहिँ अब चाहिँ हरकडी बाँधियो हाम्रो। थ्याङ्क यू तपाईँहरूको भेट भर्खरै भएको छ, धेरै लामोसम्म तपाईँहरूको यात्रा सँगै रहोस्। र अब आउँदै हुनुहुन्छ सोम गुरुङ र माया गुरुङज्यू, त्यस पछाडि यस संस्थाका मेरुदण्ड आदरणीय दिदी जया राईज्यू र दाजु बुद्धि राईज्यूलाई तयारी भइदिनु आग्रह गर्न चाहन्छु। हेप्पी भ्यालेन्टाइन डे, आई लभ यु। अनि म सानो कुरा भन्न चाहन्छु, हामी यहाँ दुई तिनवटा परिवार बन्टोकबाट आएको छौँ, हामी खास 5-6 परिवार एकदम घनिष्ठ छौँ, हामी यसरी भ्यालेन्टाइन डे मनाइराख्थ्यौँ घर घरमै। अनि आज एनडब्लुसीले चाहिँ नि यस्तो प्रोग्राम मिलाउनु भएको रहेछ जुन चाहिँ नि एकदम राम्रो काम हो, अनि हामीलाई खुसी लाग्यो यसरी बडाबुढी आएर यहाँ अरू साथीभाइहरूसँग भ्यालेन्टाइन्स डे मनाउनु पाउँदाखेरि जे होस् उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि भविष्यमा पनि यसरी राम्रो हुँदै जाओस् उहाँहरूको कम्युनिटी, यही काम नगर्दै म यति भन्न चाहन्छु। हेप्पी भ्यालेन्टाइन्स एभ्रीबडी, थ्याङ्क यू। यति टाढोबाट आइदिनु भयो संस्थाको यहाँलाई पनि धेरै धेरै धन्यवाद। र आउँदै हुनुहुन्छ हाम्रो दिदी यस संस्थाको मेरुदण्ड अघि पनि अहिले जया राईज्यू र दाई स्टेजमा। आई लभ यु, ह्याप्पी भ्यालेन्टाइन्स डे। ल
सबैलाई भ्यालेन्टाइन डे ह्याप्पी धन्यवाद दाजु ल है हिजोदेखि भनेको छु मैले कसरी जाने भनेर सिडीमा जोकिएर जाने चाहिँ भनेको छु र यसरी नै आउँदै हुनुहुन्छ अघि मैले भने उहाँ हाम्रो संस्थाको मेरुदण्ड हुने संस्थाको ढुकढुकी अथवा उटी हाम्रा आदरणीय दाई खगेन्द्र राई र वसुधारा राईज्यूलाई स्टेजमा निम्ताउन चाहन्छु खगेन्द्र दाई यस पछाडि चाहिँ एकछिन त्यो क्यामेरालाई स्टप राखेर तयारी भइदिनु होला गन्जा हाले दाजु र धनमाया हाले सञ्चालिक बहिनी ट्रस्टी सुब्बा थापा बहिनीज्यूले केही बोल्ने मौका दिनुभयो खण्डमा केही त बोली नै हाल्नु पऱ्यो र आज मैले धेरै यो एउटा यस्तो प्रोग्रामलाई चाहिँ यस्तो भ्यालेन्टाइन डे त हामीले वर्षै विशेष सधैँ घरमा मानिराखेको थियौँ तर आज यस्तो सौहार्दपूर्ण वातावरणमा भ्यालेन्टाइन डे मान्ने मौका पाएको ठाउँ पाएको बखतमा बहुत मलाई गौरव लागिरहेछ र मलाई शशी बहिनी उता ध्यान दिनुभयो उता बिजी हुनुहुन्छ तर मलाई शशी बहिनीलाई के आग्रह गर्नु मन परिरहेको थियो भनेदेखिको यदि मौका पर्थ्यो भने सुमन कसले लामो गर्ने भनेर कम्पिटिसन राख्नु पर्थ्यो कि भन्ने मलाई लागेको थियो यसै हेर्दाखेरि तर जे भने आजको दिनमा त्यो सान्दर्भ पनि हुन्थ्यो होला र साथै यस्ता आज बहुत रमणीय लाग्यो जिले मिले रुमाल अनि एउटा नाटक एउटा गीत एउटा सबै खालको संयुक्त रूपमा समग्र रूपमा सबै कुरा समेटिएको पार्टी र आज यो मौका मैले पाउने थिइनँ होला यस्तो खालको अवस्था पाउने थिइनँ होला यदि एनडब्लुसी युके एम्प्लोइज वुमेन कम्युनिटी युकेले यो खालको आयोजना यो खालको कार्यक्रमको आयोजना नगरेको भए मैले यो मौका पाउने थिएन र त्यस कारणले उहाँहरूप्रति म मेरो हार्दिक आभार व्यक्त गर्दछु र बासुले जुन अभिव्यक्ति यहाँ व्यक्त गर्नुभयो साँच्चै नै त्यो सबै हाम्रो मनमा भएको अभिव्यक्ति हो एकछिन है अब आउँदै हुनुहुन्छ हाम्रो आदरणीय दाई गन्जा आले र धनमाया आले अनुरोध गर्दछु अरू बेला हाम्रो छेउमा नचिने चाहिँ गर्नुहुन्छ दाइले दिदीलाई गुराँस दिँदा त धन्यवाद नेपाली महिला समाज युकेलाई यसरी यो आजको यो कार्यक्रम आयोजना गरेर सबैलाई यसरी चाहिँ हामीलाई मनोरञ्जन गराउनुभयो धन्यवाद ह्याप्पी भ्यालेन्टाइन डे थ्याङ्क यू धन्यवाद दाई र हिजो रिहर्सल गरेको जस्तै गरेर जानुहोला र यस पछाडि पदम यङहाङ लिम्बुज्यू दाई आउँदै हुनुहुन्छ र दिदी देवी लिम्बुज्यूलाई पनि म स्टेजमा बोलाउन चाहन्छु र त्यसरी उहाँभन्दा पछाडि कुलदीप राई र चन्द्रकला राईज्यूलाई पनि तयारी भइदिनु हुन अनुरोध गर्न चाहन्छु र मन्जु गुरुङ र रमेश गुरुङज्यूलाई पनि तयारी भइदिनु हुन अनुरोध दाई पदम दाई र दिदीलाई बधाई छ केही केही भन्ने विचार भए भन्नुहुन्छ कि छैन हुन्छ दाजु यहाँबाट दिदीलाई समाएर लानु पर्यो साथै वीरेन्द्र घिमिरेज्यू र सरस्वती घिमिरेलाई मन्जु गुरुङ र रमेश गुरुङज्यू आइसक्नु भएको छ उहाँहरूलाई म स्टेजमा निम्त्याउन चाहन्छु यहाँहरूलाई धेरै धेरै बधाई छ उहाँहरू पनि बन्दुकबाट आउनुभएको यो फोटोलाई एकदमै सुरक्षित राख्नु होला र
अहिले छोटो गीत सुनाऊ कि थ्याङ्क यू बहिनी, थ्याङ्क यू शशी बहिनी र सबै अर्गनाइजर बहिनीहरूलाई धेरै धेरै धन्यवाद. आज बुढेसकालमा यहाँ आएर यस्तो यो फर्स्ट टाइम यसरी सबैको सामु फुलको गुच्छा बुढियालाई यसरी दिनु पाउँदा साह्रै खुसी लाग्यो. र यो म सधैँ के भन्छु भने आफ्नो नराम्रो कुरालाई पछाडि राखेर भने पनि अरूको संसार भनेर हामीले उ गर्ने होइन, राम्रो कुरालाई चाहिँ हामीले फलो गर्नुपर्छ. जुन आजको यो साँझ मैले देखेँ बहिनीहरूको यो ऊ चाहिँ म एकदम सहर्ष म यसलाई म पोजिटिभ उसले म हेर्छु र यो चाहिँ भविष्यमा पनि सधैँ निरन्तर रहोस्. हाम्रो वेस्ट लन्डनको चाहिँ नि नर्थ वेस्टको एउटा सधैँ कन्टिन्युएसन यो प्रोग्राम होस् भन्ने मेरो यहाँहरूलाई शुभकामना दिन चाहन्छु. हामी दुईजनाको तर्फबाट हेप्पी भ्यालेन्टाइन डे, थ्याङ्क यू भेरी मच. हजुर टाइम टाइम नभएर र कुसंस्कार आफ्नो पनि फाल्नु र सुसंस्कार अर्काको लिनु भन्ने उक्ति छ, यही कुरा यहाँले पनि सम्झाइदिनु भयो. र आउँदै हुनुहुन्छ हाम्रो आदरणीय दाजु कुलदीप राईज्यू र दिदी चन्द्रकला राईज्यू, उहाँहरूलाई पनि जोरदार ताली तपाईँहरूको हात खाली भए बजाइदिनु होला दाई. अब यो उमेरमा गुलाब दिएर आफ्नो प्रेमको इजहार गर्नुहोस् र यहाँहरूलाई धेरै धेरै बधाई छ. हुन्छ दाजु यहाँबाट बिस्तारो जानु ल. अब भने मेरो साथी बधाई छ यहाँहरूलाई पनि दाइ, यहाँ त अगाडिबाट जानु पऱ्यो नि, फोटो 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 खिच्नु पऱ्यो नि. अब यो अन्तिम हो यो जोडी, अहिले हामी अन्तिममा आइपुग्यौँ, टाइम ठिकै भयो होला. तर कतिजना जोडीहरू कतै छुट्नु भएको छ र छुट्नु भएको छ भने मलाई जानकारी गराइदिनु होला. अशोक लिम्बू र आशा लिम्बूलाई म यो स्टेजमा बोलाउन चाहन्छु. आजको पर्फेक्ट जोडी, कमसेकम दुईवटा गुलाब किन्नुपर्छ नि, म छिर्दैदिनँ. भन्दैन खै, यति साह्रो मेरो फुपूलाई माया गर्नुहुन्छ. मेरो फुपा मलाई हेर्नु त जबरजस्ती नागेर जानुभएको, ल बधाई छ मेरो फुपूलाई. झन्डै भन्नु बिर्सिहालेको ह्याप्पी भ्यालेन्टाइन भन्नुपऱ्यो र यहाँ सम्पूर्ण उपस्थित हुनुभएकोलाई पनि ह्याप्पी भ्यालेन्टाइन गर्नु भन्नुभयो र इन्जोय गर्नुहोस्. सरी मिस्टर लिम्बू, म तपाईँलाई इन्टरप्ट गरेँ कि. तपाईँले सचिव मलाई माया गर्नुहोस् भने के प्रुफ छ? हनुमानले जस्तो चिर देखाउनु त मिल्दैन, तर एउटा गीत गाएर त मिल्छ नि. अब बियरले सोरेको पनि भइसक्यो, जोस एक लाइन चाहिँ गाइदिइहालौँ तुम दिल की धड़कन में रहती हो, रहती हो मेरी इन सांसों में, बहती हो बहती हो तुम दिल की धड़कन में रहती हो, रहती हो मेरी इन सांसों में, बहती हो बहती हो बाहों में, जाओ सपनों में खो जाओ तुम दिल की धड़कन में रहती हो, रहती हो. थैंक यू. भएन फुबा, म त उता फर्किरहेको थिएँ, अघि भदैकै गीतले मख परिहालेँ, तपाईँको के सुन्नु अरे. धन्यवाद फुबा र मेरो फुपूलाई. अन्तिम जोडी होला सायद म यहाँ स्टेजमा बोलाउन जाँदैछु. अमर थापाज्यू र रीता थापाज्यूलाई पनि यहाँ स्टेजमा आइदिनु अनुरोध गर्न चाहन्छु.
र हामीले बारम्बार भन्यौ तपाईहरु जो जति सिंगल आउनु भएको छ घरमा त अवश्य श्रीमानहरु हुनुहुन्छ अथवा श्रीमती गुलाब किनेर लगिदिनु होला है मायाको चिनो पनि हुने समाज सेवा पनि हुने यदि हामीले तपाईहरुको नाम टिप्नमा छुट भएको छ भने गल्ती भएको छ भने यहाँ आएर जानकारी गराइदिनु न अनुरोध गर्न चाहन्छु र हाम्रो रीता दिदीलाई र अमर दाईलाई धेरै धेरै बधाई भ्यालेन्टाइन्स डेको भन्न चाहन्छु सिङ्गलहरू पनि आज उपस्थित हुनुभएको छ उहाँहरूलाई फेरि पनि मेरो आग्रह किनभने हाम्रो फुल त डल्लै छ बिक्री भएकै छैन सिङ्गलको लागि अलिक पिङ्क कलरको परेको छ र नयाँको राम्रो देखिएको त्यो भन्छ भनेपछि अलिकति चित्त नदुखाउनु होला सबैले देखिएको र नै गुलाब पाउनु भएको हो सबैले र हाम्रा दाइ एकदमै पर्फेक्ट देखिएको थियो उहाँहरूलाई चाहिँ एउटा नेपाली श्रीमान श्रीमती त्यसैले हाम्रो आदरणीय दाई उमेश मोक्तानज्यूको बाहुलीबाट यो पुरस्कार ग्रहण गरिदिनु र मायाको चिनो हाम्रो हामीलाई सम्झिराखिदिनु न अनुरोध गर्न चाहन्छु धन्यवाद अब अर्को चाहिँ बेस्ट पर्फर्मेन्स अथवा श्रीमान श्रीमतीको पर्फर्म जुन यहाँ देखाएर जानुभयो उहाँहरू हुनुहुन्छ सुशील सिंह र शर्मिला सिंह उहाँहरूलाई चाहिँ एकदमै उहाँले आफ्नो सुरिलो आवाजमा ठिक्क गीत गाएर जानुभयो र हाम्रो भाइ सुशील भाइ कहाँ हुनुहुन्छ यहाँलाई बधाईको साथमा म स्टेजमा गीतमा माया दर्शाउने अर्कोले कमेडियन एकाङ्की नाटक देखाउने अति नै राम्रो पर्फर्मेन्स थियो अरे जजहरूको भनाइअनुसार बधाई छ यहाँलाई शर्मिला बहिनीलाई हो यहाँहरूलाई धेरै धेरै बधाई छ बेस्ट पर्फर्मेन्स कपालमा म त जहाँ गएँ नि स्क्रिनसँगको फोटो आउँछ र दिक्क लागिसक्यो यो माइक बधाई छ बधाई छ भाइ र हाम्रो उमेश दाईलाई पनि धेरै धेरै धन्यवाद कष्ट गरिदिनु भयो मलाई हुन्छ दाई म हिसाब गरौँ न यो फुल हाम्रो सिङ्गल जति आउनु भएको छ यहाँले लिनुहुन्छ भने कृपया हामी आधी घन्टासम्मको लागि यहाँ राख्नेछौँ बेच्नलाई लिनुहुन्न भने च्यारटीको निमित्त हाम्रो एक दुईजना दाजुहरूलाई भिराउनेछौँ मुठा मुठै र अब मेरो पनि स्वर सुनिसक्यो अब हामीसँग अरू पुरस्कारहरू छ त्यो चाहिँ यहाँ फ्लोर डान्सको लागि हुनेछ त्यसले गर्दाखेरि अब हाम्रो डिजे दाईलाई म यो स्टेज र यो फ्लोर